दलाल र माफिया विरुद्ध आवाज उठाउँदा केपी ओलीबाट निर्मम प्रहार भयो माधव कुमार नेपाल। एकाएक सेनाले राष्ट्रपति र प्रधानमन्त्रीलाई नियन्त्रणमा लिएपछि पुरै देशभरि हंगामा। दुनियाँ भड्काउने कोसिस धेरै टिक्न पाएन सूर्य थापा। सुदूरपश्चिममा एमाले संसदीय दलको आकस्मिक बैठक, ओली पक्ष अनुपस्थित। नेपाली राजनीतिमा गिरिजाको जस्तै प्रधानमन्त्री ओलीको पनि खोजी हुनेछ शङ्कर पोखरेल। एमाले कसैको निजी सम्पत्ति होइन, अन्तिम सम्म पनि पार्टी एकता जोगाउन कोसिस गर्नेछौँ भीम रावल। र एकाएक राजनीतिमा देखियो खतरनाक दृश्य, पुरै देशभरि हैला खैला। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनु होला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो शेयर र लाइक गर्न पनि नभुल्नु होला। दर्शकबिन अन्ततः प्रधानमन्त्री केपी शर्मा ओलीले माधव कुमार नेपाल पक्षका नेताहरूलाई पार्टीबाटै निष्कासन गरेपछि विभिन्न टीका टिप्पणी आउन थालेका छन्। यसैबीच दलाल र माफिया विरुद्ध आवाज उठाउँदा केपी ओलीबाट प्रहार भयो भन्दै माधव कुमार नेपालले गुहार मागेको अवस्था छ। नेकपा एमालेका नेता माधव कुमार नेपालले पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले षड्यन्त्रकारीहरूको उत्साहबाट नेकपा विभाजन गराएको आरोप लगाएका छन्। आज फेसबुक मार्फत एक वक्तव्य जारी गर्दै नेता नेपालले ओलीले एमालेलाई तहस नहस गर्ने अभियान आफूहरूलाई कथित कारबाही र निष्कासनमा आएर पूरा भएको जानकारी गराएका छन्। कम्युनिस्ट सरकार रहेका बेला बिचौलिया दलाल माफिया र गुण्डाराज चलाउनेहरू उत्साहित हुने तर सर्वहारा र वर्ग र आम नेपाली जनता अपहेलित हुने अवस्था आउन दुःखद पक्ष उनले बताएका छन्। ओली सरकारको हरकत र विवादित पक्षहरू तपाईँ हामी बीच छर्लङ्ग छ। ओलीले आफूलाई बिचौलियाको पृष्ठपोषक बनाउँदै गर्दा नेकपा एमालेको संगठन निस्तेज बन्न पुगे उनले बताएका हुन्। निष्ठावान, त्यागी र इमानदार कार्यकर्ता पंक्तिमाथि दलाल र माफियाहरूले राज गरेका छन्। यस विरुद्ध आवाज उठाउँदा हामीमाथि केपी ओलीबाट प्रहार भयो उनले बताएका हुन्। अहिले ओलीगुटले गरेको कथित कारबाही वा निष्कासन त्यसैको प्रतिफल हो, नेता नेपालले बताएका हुन्। यसैबीच उनले नेपालको कम्युनिस्ट आन्दोलनमा राष्ट्रघाती र प्रतिगमनकारीको रूपमा सिङ्गो कम्युनिस्ट आन्दोलन विसर्जन गर्ने पात्रका रूपमा ओलीले आफूलाई स्थापित गरेको आरोप लगाएका हुन्। उनले ओली सरकारको सर्वसत्तावाद र निरङ्कुशलाई प्ररस्त गर्दै संविधान र लोकतन्त्रको रक्षा गर्ने अभियानमा लाग्न समेत अपिल गरेका छन्। दर्शकबिन यसैबीच यता नेपालमा नेपालका राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीलाई विभिन्न आरोप लागिरहेका बेला उता मालीको सेनाले राष्ट्रपति र प्रधानमन्त्री र रक्षा मन्त्रीलाई नियन्त्रणमा लिएको छ। अफ्रिकी मुलुकमा मालीमा 1 वर्षभित्र दोस्रो पटक सत्ता पलट भएको छ भने त्यहाँको सेनाले राष्ट्रपति वाहानद र प्रधानमन्त्री मुख्तार ओइनलाई हिरासतमा लिएको बीबीसीले जानकारी दिएको छ। पश्चिम अफ्रिकी देश मालीमा रहेका संयुक्त राष्ट्र संघीय मिसनले यो कदमको आलोचना समेत गरेको छ र नेताहरूलाई तुरुन्तै रिहाई गर्न र शान्ति कायम राख्न अपिल गरेको छ भने सेनाले राष्ट्रपति नन्दा प्रधानमन्त्री ओइनलाई हिरासतमा लिएको छ र उनीहरूलाई राजधानी नजिकको एक सैन्य क्याम्पमा लगिएको छ। रक्षा मन्त्रालय पनि हिरासतमा लिएको समाचारमा उल्लेख गरिएको छ भने सोमबार अबेर एनओईले एपीएफआई फोनमा बताए अनुसार उनीहरूलाई लिन सैनिक आएका छन्। यस लगत्तै फोन काटिएको थियो। अफ्रिकी संघ, इकोनोमिक कम्युनिस्ट अफ वेस्ट अफ्रिकन स्टेट, युरोपेली संघ अमेरिकाले गिरफ्तारको निन्दा गरेको छ र नेताहरूको बिना शर्त रिहाईको समेत माग गरेको छ। दर्शकबिन यति बेला प्रधानमन्त्री केपी शर्मा ओली राष्ट्रपति विद्यादेवी भण्डारीलाई विभिन्न आरोप लागिरहेको बेला उता अफ्रिका मुलुकमा भने मालीको सेनाले राष्ट्रपति, प्रधानमन्त्री र रक्षा मन्त्रीलाई नियन्त्रणमा लिई आफ्नो बेस क्याम्पमा राखेको छ। दर्शकबिन यता भने गिरिजा प्रसाद कोइराला र केपी शर्मा ओली उस्तै हुन् भन्दै शङ्कर पोखरेलले टिप्पणी गरेका छन्। नेकपा एमालेका युवा नेता एवं लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले केपी शर्मा ओलीलाई काङ्ग्रेस नेता स्वर्गीय गिरिजा प्रसाद कोइरालासँग तुलना गरेका हुन्। विगतमा गिरिजा प्रसाद कोइरालाको खोजी भएको जस्तै भविष्यमा केपी ओलीको खोजी गर्नुपर्ने अवस्था आउने मुख्यमन्त्री पोखरेलले तर्क गरेका छन्। केपी ओली विरुद्ध पार्टीभित्र र बाहिरबाट घेराबन्दी र विरोध भइरहे पनि भोलि केपी ओलीको खोजी हुने पोखरेलले तर्क गरेका छन्। साथै अहिले प्रधानमन्त्री ओलीप्रति सहानुभूति बढ्न थालेको छ
पोखरेलले बताएका छन्। राष्ट्रिय राजनीतिक तरल भएपछि केही महिना दिन यता काठमाडौँमा रहेका मुख्यमन्त्री शङ्कर पोखरेलले अहिले ओलीलाई गिरिजासँग तुलना गर्दै सामाजिक सञ्जालमा यस्तो स्ट्याटस लेखेका हुन्। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीले भीम रावल सहितका नेतालाई पार्टीबाटै निष्कासन गरेपछि विभिन्न टीका टिप्पणी आएका छन्। यसैबीच नेपाल कम्युनिस्ट पार्टीको साधारण सदस्य समेतबाट निष्कासनमा परेका नेता भीम रावलले कारबाही केपी गुटको फुटबादको निरन्तरता भएको बताएका छन्। सोमबार बसेको एमाले स्थायी कमिटी बैठकले माधव कुमार नेताल, झलनाथ खनाल, भीम रावल लगायतका 11 जना नेतालाई पार्टीको साधारण सदस्यता समेत नरहने गरी कारबाही गरेसँगै उनले यस्तो प्रतिक्रिया दिएका हुन्। पार्टीबाट निष्कासनमा पर्नुभयो, यसमा तपाईँको प्रतिक्रिया के छ भन्ने प्रश्नमा नेता रावलले आफूमाथि गरिएको कारबाहीलाई हास्यास्पद र प्रधानमन्त्री केपी शर्मा ओलीको फुटबादको रहेको बताएका छन्। पार्टी विधान भिज्दै मनपरी गर्ने, संविधान उल्लङ्घन गर्ने, देशको अस्तित्वमा अस्मिता आघात पार्ने, नागरिकता वितरण लगायतका राष्ट्रघाती कार्य गर्ने र देशलाई अस्तव्यस्त बनाउने केपी गुटले हामीलाई पार्टीबाट निष्कासित गर्नु भन्ने हास्यास्पद रहेकोले बताएका छन्। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीका प्रेस सल्लाहकार सूर्य थापाले भीम रावलमाथि निकै ठुलो कटाक्ष गरेका छन्। यसैबीच नेकपा एमालेका पूर्व नेता भीम रावलले वीरगञ्जमा नागरिकता लिन भारतीयहरूको भिड लागेको भन्दै गरेको ट्विटको सर्वोच्च आलोचना भएपछि हटाएका छन् भने उक्त ट्विट डिलिट भए लगत्तै प्रधानमन्त्री केपी शर्मा ओलीका प्रेस सल्लाहकार सूर्य थापाले रावलको दुनियाँ भड्काउने कोसिस धेरै टिक्न नपाएको भन्दै कटाक्ष गरेका छन्। नाकाबन्द रहेको अवस्थामा कसरी भारतीय नेपाल आए, स्थानीय प्रशासन समेत बन्द रहेको अवस्थामा यस्तो अफवाह फैलाउने भन्दै प्रतिप्रश्न ओइरिएपछि र सामाजिक सञ्जालमा भ्रम फिजाउने काम गरेको भन्दै चर्को आलोचना भएपछि नेता रावलको उक्त ट्विट हटाएर अर्को एक ट्विट गरेका थिए। यसपछि प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले रावलको झुटो प्रचारबाजी धेरै टिक्न नपाएको बताएका छन्। उनले लेखेका छन्, भीम रावल पीएचडी को झुटो प्रचारबाजी र दुनियाँ भड्काउने कोसिस धेरै टिक्न पाएन। यिनले राष्ट्रवादी कहानी कतिसम्म गर्छन् भन्ने स्पष्ट नै छ। अझ सरकारले जवाब दियोस् भन्ने यिनले कहिले लेखेका छन् उनले बताएका छन्। नक्कली अभियान र भ्रमको पर्दा यसरी स्वतः च्यातिँदैछ, गोयल्स सिद्धान्तको अभ्यास हो उनले बताएका छन्। दर्शकबिन यसैबीच यता सुदूरपश्चिम प्रदेशमा नेकपा एमाले संसदीय दलको आकस्मिक बैठक डाकिएको छ भने सुदूरपश्चिम एमाले संसदीय दलको आकस्मिक बैठक डाकेको हुँदा उता ओली पक्ष भने अनुपस्थित भएका छन्। यसैबीच दलाल र माफिया विरुद्ध आवाज उठाउँदा प्रधानमन्त्री केपी शर्मा ओलीबाट निकै नै ठुलो प्रहार भयो भन्दै माधव कुमार नेपालले टिप्पणी गरेका छन् भने यता भीम रावलमाथि सूर्य थापाले निकै ठुलो टिप्पणी गर्दै दुनियाँ भड्काउने कोसिस धेरै टिक्न पाएन भन्दै उनले यस्तो बताएका छन्। नेपाली राजनीतिमा गिरिजाको जस्तै ओलीको पनि खोजी हुनेछ भन्दै शङ्कर पोखरेलले अभिव्यक्ति दिएका छन् भने एमाले कसैको निजी सम्पत्ति होइन, अन्तिमसम्म पनि पार्टी एकता जोगाउन कोसिस गर्नेछौ भन्दै भीम रावलले यस्तो बताएका छन्। मालीको सेनाले राष्ट्रपति र प्रधानमन्त्री र रक्षा मन्त्रीलाई नियन्त्रणमा लिई कारबाही सुरु गरेको छ। दर्शकबिन नेपालमा पनि प्रधानमन्त्री केपी शर्मा ओली र विद्यादेवी राष्ट्रपति भण्डारी विरुद्ध विभिन्न नाराबाजी चलिरहेका बेला यस्तो हुनुलाई अर्थपूर्ण मानिएको छ। दर्शकबिन नेपालको राजनीतिको यति बेला निकै नै खस्किदो अवस्थामा छ। यसको बारेमा तपाईहरूले मनमा लागेको प्रतिक्रिया अवश्य पनि दिन नभुल्नुहोला।